समसामयिक राजनीति विषय सँगसँगै हामी अन्य विषय पनि उठाउँदै आएका छौँ। कार्यक्रमको आजको खण्डमा हामीले ठ्याक्कै राजनीतिभन्दा फरक पाटो उठाउने प्रयास गरेका छौँ। आज हामीसँग प्रकाश चन्द कार्की हुनुहुन्छ। उहाँ नेपाली सेनाको अवकाश प्राप्त महासेनानी हुनुहुन्छ। 34 वर्ष 8 महिना उहाँले त्यो क्षेत्रमा बसेर काम गर्नुभयो। आज उहाँलाई बोलाउनुको उद्देश्य धेरै छन्। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँ राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनको अध्यक्ष हुनुहुन्छ। यो सङ्गठनको अध्यक्ष भएपछि स्वतः पदैन केन्द्रीय सदस्य रहने पार्टीको व्यवस्था छ। उहाँसँग बहुचर्चित बहुविवादित एसपीपी जो अमेरिका र नेपाल बिचको गरेको सम्झौता भनिएको छ, स्टेट पार्टनरसिप प्रोग्राम, त्यसमा नेपाली सेनालाई मुस्ने काम भएको छ। यहाँ नेपालमा राजनीति गर्नेहरू राम्रो काम गर्दा सबै आफूले गरेको अनि गलत काम गर्दा अर्काले गरेको भनेर आलोचना गरेका छन्। अहिले पनि यो एसपीपीमा पनि कुन सरकारले गरेको कहिले गरेको भन्ने विषय टुङ्गो नहुँदाखेरि यहाँ निकै अलमल भएको छ। यो पनि विषय उठाउँछौँ। अनि पटक पटक यो राजनीति अस्थिरता भइरहेको छ, वास्तवमा के गर्दा ठिक होला त्यो पनि विषयमा उठाउँछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले के गर्छ, उसका एजेन्डा के छन् अनि जनतालाई कसरी पत्याउने भन्ने विषय पनि उठाउँछौँ। लामो समयसम्म उहाँ त्यो क्षेत्रमा बसेर काम गर्नुभयो। अवकाश प्राप्त जीवन आनन्दले बिताउनु पर्ने किन राजनीतिमा लाग्नुभयो त्यो पनि विषय उठाउँछौँ। अरू धेरै कुरा छन्। उहाँको एकातिर राजनीतिक पाटो छ भने उहाँ साहित्य पनि लेख्नुहुन्छ, गीत रचना राम्रा गजल पनि लेख्नुहुन्छ, धेरै आधुनिक गीत पनि लेख्नुभएको छ। कोरोना कालमा पनि उहाँले फुर्सदमा बस्दाखेरि देशभक्तिपूर्ण अथवा त्यति बेलाको सान्दर्भिक गीत पनि लेख्नुभएको छ। उहाँले लेखेका गीत रचना सङ्गीतको पनि कुराकानी गर्छौँ। अनि हामी राष्ट्रिय राजनीतिको विषय पनि उठाउँछौँ। उहाँले भन्नुभएको छ अथवा उहाँको गजल छ, मैले बोलाउँदा हजुर तिमीले नभनेको धेरै भयो, मनको ढोका खोलेर नहाँसेको पनि धेरै भयो, भेट हुँदा अँगालोमा नबेरेको पनि धेरै भयो, मैले बोलाउँदा हजुर तिमीले नभनेको पनि धेरै भयो। यो एउटा उहाँको गजल हो। उहाँकै शब्दबाट अथवा उहाँकै आवाजबाट हामी त्यो पनि सुन्नेछौँ। अरू धेरै विषयमा आज हामी उहाँसँग प्रष्ट रूपमा कुराकानी गर्छौँ। म जिउँदो हुँदा ज्यू हजुर गर्थे सलामी, उहाँको आधुनिक गीत हो। म जिउँदो हुँदा ज्यू हजुर गर्थे सलामी, मै मरे आज छैनन् मलामी, निकै सान्दर्भिक अनि भावपूर्ण अनि मन छुने उहाँको आधुनिक गीत छ। यसलाई एम बरालले गाउनुभएको छ। त्यो पनि विषय कार्यक्रमको अन्तिम खण्डमा हामी उठाउँछौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ। हस्, नमस्कार गङ्गाजी। आराम हुनुहुन्छ? आराम छु। अब विषय धेरै छन्, जताबाट सुरु गरे पनि होला, यता र उता भन्ने ठ्याक्कै छैन। अब एसपीपी यो विषय निकै अन्यल छ। अब संसदमा पनि यो कुरा उठिरहेको छ। अहिलेको सरकारले हामीले गरे होइन भन्छ, यसअगाडि सरकारले हामीले गरे होइन भन्छ। अप्ठ्यारो कुरा गर्दा चाहिँ सबैले होइन भन्छन्, पन्छिनी मात्र गर्छन्। यो ठ्याक्कै विषय चाहिँ के रहेछ? अनि नेपाली सेनालाई मुस्ने काम भएको छ, सेनालाई पनि विज्ञप्ति निकालिसकेको छ। वास्तवमा यसको भित्री कथा के होला? ठ्याक्कै जे छ त्यही भनिदिनु होला। गङ्गाजी, यो के छ भने एसपीपीको विषयमा जुन नेपाली सेनाले सोझै अमेरिकन एम्बेसीलाई पत्राचार गर्यो, त्यो चिठीमा भनिएको छ एज अथराइज्ड बाई नेपाल गभर्मेन्ट भनेर लेखेको छ। कहिल्यै पनि के हो भने सेना एउटा अनुशासित र आफूभन्दा माथिको निकायको आदेश र संविधान सम्बद्ध तरिकाले चल्ने एउटा संस्था हो। कहिल्यै पनि सेनाले आफूभन्दा माथिको माताहतबाट आदेश नपाइकन त्यो पत्राचार गरेको छैन। उसले आफूले चाहेमा गर्न र चाहेमा नगर्न सम्भव छैन। किनभने यो अनुशासित एउटा संस्था हो, संविधान सम्बद्ध तरिकाले चल्छ। त्यो चिठी पनि नेपाली सेना जसको माताहतमा रहेको छ उनीहरूको निर्देशन अनुसार नै लेखिएको छ। नलेखिएको भए त्यो ठाउँमा त्यो अथराइज्ड भन्ने शब्द पर्ने थिएन। कुरा के भयो भने यहाँ के आउँछ भने प्रधानमन्त्री रक्षा मन्त्री नियुक्ति भएको जम्मा 15 दिन, त्यो चिठी लेखिनुभन्दा 15 दिन अगाडि मात्रै भएको भन्ने कुरा निस्किएको छ। के हुन्छ भने एउटा जिम्मेवार व्यक्ति 15 दिन आफ्नो भइसकेको थियो आफ्नो जिम्मेवारी समेलेको कुरा आउँछ राष्ट्रियताको यो चिठीमा।
राष्ट्रियताको विषयमा आफ्नो अन्तर्गत रहेका निकायमा के भइरहेको छ भनेर 15 दिनसम्म जानकारी किन लिइएन, कसरी लिइएन, अथवा जानकारी हुँदाहुँदै अहिले एकले अर्कालाई आक्षेप लगाउने, आफू पानीमाथिको ओभानो बन्ने कुरा मात्रै हो कि जस्तो लाग्छ। किनभने 15 दिन भइसकेपछि नेपाली सेना यहाँ के हुन्छ भने जहिले पनि रक्षा मन्त्री आइसकेपछि, प्रधानमन्त्री आइसकेपछि नेपाली सेनामा के काम भइरहेका छन् भनेर ती कामहरूको विषयमा ब्रिफिङ लिने प्रचलन छ। पक्का पनि ब्रिफिङ त्यति बेला लिएको हुनुपर्छ, नेपाली सेनाले ब्रिफिङ गरेको हुनुपर्छ। त्यति बेलाका रक्षा मन्त्री, प्रधानमन्त्रीलाई सेनाले जानकारी नदिई यो पत्राचार गरिएको छैन। तर के हो भने अहिले आफूहरू अप्ठ्यारोमा परेपछि नेपाली सेनालाई एउटा भुङ्रोमा हाल्ने यो जमरको मात्रै हो जस्तो लाग्छ मलाई। हो जस्तो होइन, हो नै, संस्था विवादित बनाउने काम त होइन, विवादित बनाउने काम भइरहेको छ। किनभने यो केन्द्रीय स्तरका पदमा बसेका नेताहरूको यो अब बानी नै भइसक्यो। उनीहरूको के छ भने योभन्दा पहिला पनि अथवा योभन्दा पछाडि ओम्नी चाइनाबाट जुन प्रकरण, चाइनाबाट औषधि ल्याउँदा पनि नेपाली सेनालाई विवादमा ल्याइएको थियो। आफूहरूको असक्षमतालाई ढाक्नको लागि यो नेपाली सेनालाई विवादमा ल्याएर नेपाली सेनाको जुन पपुलारिटी छ, योसँग भएको पपुलारिटीबाट आफूले फाइदा लिनको लागि गरिएका कुराहरू हुन्। नेपाली सेनाले आफूभन्दा माथिको तहको आदेश नलिइकन यो चिठी लेखिएको छैन। हुनसक्छ त्यति बेला को अवस्था त्यस्तै थियो, भूकम्प गएको, भर्खर भारतीय ब्लकेटबाट हामीले छुटकारा पाएको, अनि संविधान निकाल्नुपर्ने आदि इत्यादि कारणहरूले गर्दा नेपाली सेनाले त्यो चिठी मौखिक आदेशको भरमा मात्रै लेखिएको पनि हुनसक्छ। अब यसको प्रमाणको लागि अब त्यति बेला आर्मीको चिफ राजेन्द्र छेत्री हुनुहुन्थ्यो, उहाँ कहीँ जानुभएको छैन, यहीँ हुनुहुन्छ। यदि उहाँहरूलाई नेपाली सेनाले बढी गर्यो भन्ने लाग्छ भने राजेन्द्र छेत्रीज्यूलाई बोलाएर तपाईले किन लेख्नुभयो भनेर उहाँहरूले यसको स्पष्टीकरण लिने आँट गरे भयो नि। त्यो उहाँ त यहीँ हुनुहुन्छ, कहीँ जानुभएको छैन र अहिले आएर आफूहरूले त्यसबाट छुटकारा पाउनको लागि, आफूहरूले गालबाट उम्किनको लागि स्वर्गवास भइसक्नु भएको सुशील कोइरालाको माथि पनि लान्छना लगाइरहनु भएको छ। यो अकर्मण्यता वास्तवमा उहाँहरूलाई नसुहाउनु पर्ने हो। तर नेपाली सेनाले कहिल्यै पनि यस्तो काम गर्दैन। एउटा अनुशासित, आफ्नो इज्जतमा बस्ने, सबै जनताहरूको विश्वास जितेको एउटा संस्था हो। हिजो थियो, आज छ, भोलि पनि यसैमा रहन्छ। त्यसमा कुनै पनि विवाद गर्नुपर्ने छैन। यसलाई, यो विषयलाई विवादमा ल्याउनु पर्ने आवश्यकता छैन जस्तो लाग्छ। परेन त अब मान्छेले झट्ट देख्दाखेरि त अब अन्त पनि राजनीति हुन्थ्यो, अनियमितता हुन्थ्यो, सेना चोखो त्यो पनि बदनाम भयो भने नि त मान्छेले फेरि होइन। यस्तो तपाईँ त्यही क्षेत्रमा बसेर लामो समय काम गर्नु, तपाईँ मनमा चित्त दुख्यो होला नि? होइन, चित्त दुख्छ र दुखेको हुनाले अहिले यी कुराहरू मैले उहाँहरूले आफ्नो गल्ती ढाक्नको लागि भन्ने शब्द मैले प्रयोग गरेँ। किनभने यो मेरो चित्त दुखेर हो। किनभने मैले 34 वर्ष 8 महिना सेवा गरेको संस्था हो, मलाई चित्त दुख्छ। तर यो विषयमा अस्ति हालको प्रधान सेनापति ज्यूले पनि यो विषयमा गएर आफ्नो प्रष्ट धारणा, जवाफ, स्पष्टीकरण दिइसक्नु भएको छ। त्यस पछाडिका एक्टिभिटीहरू यदि उहाँहरूलाई अझै शङ्का लागेको भए तत्कालीन प्रधान सेनापतिज्यूलाई बोलाएर पनि उहाँले बुझ्न सक्नुहुन्थ्यो। तर त्यो गर्नुभएको छैन। त्यसकारण सेना योबाट यसमा केही गल्ती भयो होला। कस्तो गल्ती? गल्ती होइन,
कमजोरी केमा कमजोरी सेनाको लिन सकिन्छ भने उनीहरूको मौखिक यदि आधिकारिक लिखित पत्र सेनालाई आएको छैन भने मौखिक आदेश मात्रै हो भने एक लिखित आदेश ल्याऊ भन्नुपर्ने, दुई चिठी लेखिँदा रक्षा मन्त्रालयबाट परराष्ट्र मन्त्रालयबाट अमेरिकन एम्बेसी जानुपर्नेमा सोझै नेपाली सेनाले अमेरिकन एम्बेसीलाई पत्राचार गरेको छ। त्यहाँ अलिकति काँचोपन हो कि जस्तो देखिने हो, तर त्यो पनि त्यति बेलाको बाध्यता हुन सक्छ र पछि खुल्ला यो विषयमा यदि राजेन्द्र छेत्री चिफ साहबलाई बोलाएर तत्कालीन चिफ साहबलाई बोलाएर सोधिएको खण्डमा हैन सोझै तपाईले लेखिदिनुस् हामी भर्खर के अरे आएका छौं भनेर उहाँहरूले त्यो आदेश दिएको पनि हुन सक्छ। यदि उहाँहरूले आदेश नदिइकन सोझै लेखिएको छ भने त्यहाँनेर अलिकति काँचोपन भने देखिन्छ। यो विषयले नेपाललाई फाइदा हुन्छ घाटा हुन्छ त हैन? म त संसदमा यो आवाज उठेको छ, यसलाई तत्काल प्रक्रिया रोक्ने पनि भनिएको छ हैन? यो ठिक कि बेठिक छ नेपालको पक्षमा? यो यस्तो हो, त्यति बेला नेपाल आर्मीले लेखेको चिठीमा के लेखिएको छ भने नेचरल क्यालामिटिजहरूमा नेपाली सेनासँग साधन स्रोत कमी, त्यस्तो अवस्थामा आवश्यक पर्ने साधनहरू अमेरिकी सेनाबाट सहयोगको रूपमा लिने र नेपाली सेनाको क्षमता अभिवृद्धि गर्नको लागि आपसी तालिम आदान प्रदान र नेपाली सेनालाई त्यो विषयमा तालिम दिने भन्ने मात्रै उल्लेख छ। नट कि पछि अब त्यो 10 वटा पोइन्टको चिठी जुन बाहिरियो त्यो चिठीको विषयमा नेपाली सेनाले कहिल्यै पनि त्यो स्वीकार्दैन। अस्ति हालको प्रधान सेनापतिज्यूले पनि भनिसक्नु भएको छ समितिमा गएर त्यो 10 वटा पोइन्ट नेपालको लागि हो भने हानिकारक छ अवश्य पनि, तर त्यो स्वीकार्य हुँदैन। नेपाली सेनाले जनाइसकेको छ नेपाली सेनालाई यो कुराहरू स्वीकार्य हुँदैन भनेर। र अरू विषय नेपाली सेनाको लागि जहाँ त्यो चिठीमा उल्लेख गरिएका विषयहरू छन् ती नेपाली सेनाको लागि फाइदाजनक नै छ। तपाईँ लामो समयसम्म त्यो क्षेत्रमा बसेर काम गर्नुभयो, अहिले राजनीतिमा आउनु भएको छ। यो अवकाश प्राप्त जीवन सुख आरामले अझ चाहिँ ढुक्क साथ बस्दा हुन्थ्यो। एउटा पार्टीमा आउनुभयो, त्यो पनि ठुलो पार्टी होइन, ठिकै खालको मध्यम खालको पार्टी, भोलि भविष्य होला कि नहोला चिन्ता गर्ने खालको पार्टी, किन त्यसो गर्नुभयो? के छ भने गङ्गाजी, म लामो समय नेपाली सेनामा काम गरेँ। नेपाली सेनामा म किन भर्ना भएँ भन्दा सबैभन्दा पहिला त आफ्नो पेट पाल्नको लागि हो। त्यस पछाडिका कुराहरू आउँछन्। त्यति बेला हामीले जागिर खाँदा देश नरेशको सेवा गर्ने भनेर हामीले कसम खाएर भित्र छिरेको हो। पछि देशमा विभिन्न किसिमका परिवर्तनहरू भए। त्यो परिवर्तनहरूले के हुन्छ भने देशको सेवा गर्ने भन्ने हिसाबले हामी छिरेको। त्यही हिसाबले हामीले ट्रेनिङहरू लिइयो, त्यही हिसाबले आफ्नो क्षेत्रमा बसेर ब्यारेकभित्र बसेर देशको सेवा गरियो। सेवा गरिसकेपछि जब म रिटायर भइसकेपछि के थियो भने देशको परिवर्तनले जनताको अवस्था, देशको अवस्था सुधार्छ, राम्रो गर्छ भन्ने सबैलाई विश्वास थियो। तर दिनदिन देशको अवस्था झन् बिग्रिँदै गयो। साँच्चै भन्नुहुन्छ भने अहिले यो परिस्थितिमा नेपालमा देशको अवस्था कस्तो छ भने नेताहरूको लागि अहिलेको अवस्था, अहिलेको व्यवस्था बाँदरको हातमा नरिवल, जनतालाई कागलाई बेल पाक्यो हर्ष न विस्मात। हर्ष भन्ने शब्दै आउँदैन, विस्मातमाथि विस्मात। र देश यो एउटा पाकेको बालीमा बाँदरलाई रक्षक राखिदिएको अवस्थामा पुर्याए। सबै क्षेत्रमा
सबैभन्दा ठुलो त अहिले आएर राष्ट्रियताको क्षेत्रमा पनि खेलवाड भइरहेछ। त्यसकारण हामीले यो कुराहरू बुझ्दै आएँ मैले, र म रिटायर भएपछि हो झन्डै 3 वर्ष आरामले बसेँ, अवस्था बुझेँ, हेरेँ। हामी अलिकति देशको केही जानेको बुझेको र अलिकति विवेकशील नागरिक हौँ। हिजो ब्यारेकभित्र बसेर यही सत्यको लागि काम गरियो, भनौँ काम गर्दा लडियो। अब पनि यो अवस्थामा हामी अलिकति जाने बुझेको विवेकशील मान्छेहरू यत्तिकै हात बाँधेर बसियो भने अबका केही वर्षमा र हाम्रा भोलिका सन्ततिले नेपाल भन्ने देश थियो भनेर भूगोलमा मात्रै खोज्ने अवस्था सिर्जना हुन सक्छ भन्ने कुरा मनन गरेर अब यसको बाटो के त भन्दा अहिले जुन यो राष्ट्रिय प्रजातन्त्र पार्टी छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको जुन एजेन्डा छ, वैज्ञानिक संवैधानिक राज संस्था, सङ्घीयताको खारेजी अनि सनातन वैदिक हिन्दू राष्ट्र स्थापना गर्ने, यो नै अहिलेको सत्यता हो। संवैधानिक राज संस्था त पार्टीले भन्दै आएको, वैज्ञानिक जोडियो। म त आजभोलि जे शब्द नै वैज्ञानिक भएपछि के के राम्रो होला भन्ने चलन छ, त्यही हो कि होइन? यस्तो वैज्ञानिक यो कुरा के छ भने यो वैज्ञानिक भाडादार भन्छ, के हो के मान्छे प्रश्न छैन, वैज्ञानिक जोडेपछि त्यो राम्रो होला भन्ने लाग्ला। होइन, यस्तो हो। यसमा के छ भने यो देश शाहवंशीय राजाहरूको विरासत हो। यसको निर्माण राजा पृथ्वीनारायण शाह, बडा महाराधिराज पृथ्वीनारायण शाह र उनका सन्ततिहरूले, उहाँ पछाडिका सन्ततिहरूले निर्माण गरेको देश हो। यसमा भोलि राज संस्था स्थापना भइसकेपछि भोलि हिजोका राजा हुनुहुन्थ्यो, अझै जीवित हुनुहुन्छ, उहाँको छोरा हुनुहुन्छ, उहाँको नातिहरू हुनुहुन्छ, अरू छ। यो वैज्ञानिक भन्नुको अर्थ राज संस्था स्थापना भइसकेपछि यो जनताले स्थापना गर्ने हो। जनताहरूले कसलाई राजा स्वीकार्छन्, नट कि ज्येष्ठताको आधार होइन कि को सक्षम छ भनेर जसलाई जनताले राजाको रूपमा स्वीकार्छन् उसलाई नै राजा बनाउने। तर यो शाहवंशको विरासत हो, वंश यही नै रहनुपर्छ भन्ने मान्यता यसभित्र लुकिया छ। पार्टीका एजेन्डा यति राम्रा हुँदा पनि यो स्थानीय तहको निर्वाचनमा भोट भने जस्तो आएन, मान्छेले राप्रपालाई निकै भोट ल्याउला भन्ने कल्पना गरेका थिए, किन जनताले पत्याएनन्? यस्तो यसमा के छ भने पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी पहिले नै जमेको पार्टी हो। तर जुन महाधिवेशन भयो, महाधिवेशनमा अब पहिलाका पार्टी सभापतिले, पार्टी अध्यक्षले अध्यक्ष पदमा चुनाव हार्नुभयो। हारिसकेपछि उहाँले अलिकति दिएका वक्तव्यहरू र उहाँले पार्टी छाडेर जानुभएपछि पार्टी झन्डै झन्डै 2 टुक्रा जस्तोमा परिणत भयो। एउटा कारण त्यो हो पार्टी स्प्लिट हुनु। अर्को पार्टी नयाँ हुनु भन्नाले भर्खर मात्रै। अर्को हो पार्टी भर्खरको भएको कारणले जनताहरूमा के भयो भने अहिले नै हामीले भोट हाल्यौँ भने, यो स्थानीय निकाय निर्वाचनमा भोट हाल्यौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्दैन, हाम्रो भोटहरू खेर जान्छ। अहिलेलाई भन्दा बरु संसदीय निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका एजेन्डाहरू सही छन्। देश बिग्रेको भ्रष्टाचारले हो। हाम्रो पार्टीको नीति भनौँ सबैभन्दा ठुलो
नारा भनौँ, यसको भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो भनेर जुन हाम्रो पार्टी अध्यक्षले भन्नुभएको छ, यो नाराहरूलाई जनताले स्वीकारेका हुन्। अहिलेलाई भन्दा पछि समानुपातिक निर्वाचन र संसदीय निर्वाचनमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुपर्छ भन्ने जनताहरूको जनधारणा देखिएको र त्यो हिसाबले जनताहरूले अहिले नै हामीलाई भोट नहालेको कारणले हो। तर सिट मात्रै हाम्रो कमी आएको हो, तर हाम्रो पपुलर भोट पहिलाको चुनावमा भन्दा बढी आएको छ। एउटा सिङ्गल भोट काउन्टिङको हिसाबले हेर्ने हो भने पहिलाको चुनावको भन्दा अहिलेको बढी छ, कमी होइन। भनेपछि भोलिको निर्वाचनमा चाहिँ समानुपातिक हुन्छ, अलिकति भोट बढी आउँछ, पार्टीको अलिक अस्तित्व बच्छ भन्ने तपाईँलाई लागेको छ अहिले? आशा होइन, आशा होइन, झिनो आशा होइन, यो विश्वास हो। नेपाली जनताले हामीलाई दिएको विश्वास, हामीले जुन पार्टीको एजेन्डा, सत्यको एजेन्डा बोकेर गएका छौँ, त्यो हुनुपर्छ। अहिले देश सही स्थितिमा चलेको छैन। नेतृत्व जुन पार्टीका नेताहरूले देश चलाइरहेका छन् त्यो सही छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको जुन एजेन्डा छ त्यो सही छ। त्यो सही एजेन्डामा हामी लाग्नुपर्छ। देश बिग्रेको भ्रष्टाचारले हो, देश बिग्रेको सङ्घीयताले हो, देश बिग्रेको राजा नभएर हो, यिनीहरूमा बढी उच्छृङ्खलपना आयो। हिन्दू राष्ट्र नभएको कारण देशमा अशान्ति छ, भाइ भाइमा फुट छ। हाम्रो एउटा विश्व सामु एकमात्र हिन्दू राष्ट्र भन्ने जुन पहिचान छ त्यो पहिचान मेटिएको छ। सबैमा अनुशासन छैन, त्यो जनताले बुझेका छन् र हामीलाई पूर्ण रूपमा विश्वास छ। हामी त्यो आशामा मात्रै होइन। राप्रपाले आफूलाई वैकल्पिक शक्ति भन्दै आएको छ अरू पार्टीको तुलनामा। अहिले त नयाँ नयाँ पार्टी पनि आइरहेका छन्। हिजो रवि लामिछानेले नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरेका छन् अथवा प्रक्रियामा अघि बढेको छ। हिजो राष्ट्रिय सभा कार्यक्रम भएको थियो। यस्तो हुँदाखेरि यी नयाँ नयाँ पार्टी, नयाँ नयाँ मान्छे आएपछि तपाईँको पार्टीको एजेन्डा बोकेर उनीहरू गएका छन्, तपाईँलाई घाटा भयो नि? जहिले चाहिँ त्यहीँ घाटा है? होइन, घाटा अब हिजो उहाँले पार्टी खोल्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर अगाडि बढ्यो। त्यसमा के छ भने जुन एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीका थिए उहाँका पनि तिनै मिल्दाजुल्दा एजेन्डा छन्। त्यसले केही घाटा हुन सक्छ किनभने एजेन्डा एउटै भएको हुनाले। तर के भइरहेको छ भने उहाँको र हाम्रो पार्टीको एजेन्डा एउटै भएको कारणले उहाँलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमै समाहित गर्ने प्रयास भइरहेका छन्। हामीले त्यो प्रयास जारी राख्छौँ र हामीलाई विश्वास छ उहाँ भोलिका दिनमा यही पार्टीमा समाहित हुनुहुनेछ। हिजोसम्म त हुन्थ्यो कुरा, तर पार्टी नै खोलिसकेपछि त कसरी राम्रोमा जालान् त मान्छेहरू? होइन, भोलि उहाँले पनि बुझ्नु होला एजेन्डा एउटै भइसकेपछि उहाँहरूले भर्खर खोलेको पार्टी हो। हाम्रो पार्टी अब पुरानो भइसकेको छ। 47 साल असार 15 गते दर्ता भएको पार्टी। हजुर हो। त्यो हुनाले उहाँको मलाई जहाँसम्म लाग्छ भोलिका दिनमा एक आपसमा अन्डरस्ट्यान्डिङ भएर अगाडि बढ्ने वातावरण बन्छ। तपाईँहरू जस्तो मानिसहरू राजनीति सुधार्छु भनेर आउनुभएको सम्भव छ त? सम्भव छ, किनभने कहिल्यै पनि असम्भव भन्ने चिज केही पनि छैन। त्यो हिसाबले आज थोरै छ, भोलि जनताले बुझ्दै गर्छन्, बुझ्दै आउँछन्, बिस्तारै बढ्दै जाने हो। भारतमा पनि हेर्नुहोस्, कुनै दिन भारतीय जनता पार्टी सुरुमा 1 सिट कि 2 सिटबाट माथि उठेको अहिलेको अवस्थामा झन्डै 2/3 बहुमत। त्यो हुनाले आफ्नो क्रियाकलाप, आफ्नो एजेन्डा, आफ्नो उद्देश्य, आफ्नो मेहनत त्यसलाई अगाडि राखेर सत्यको बाटो हिँडेर जनतालाई कन्भिन्स गराउने, आफू कहीँ पनि नचुक्ने गरी काम गर्दै गएपछि यो सकिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले
यो गर्छ, एक दिन हुन्छ। तपाईँलाई निश्चित एउटा सीमामा बसेर इमान्दारिता प्रदर्शन गरेर जागिर खानुभयो, काम गर्नुभयो, देशको लागि सेवा गर्नुभयो। राजनीति त त्यति धेरै राम्रो छैन, लाग्ने मान्छे राम्रो भन्दैनन्, अनि त्यो तपाईँको इमान्दारिता अनि त्यो भलाद्मीपनले राजनीति टिक्छ त? राजनीति टिक्छ। राजनीतिमा सबैभन्दा ठुलो कुरो इमान्दारिता हो। हेर्नुहोस्, बिग्रिया त्यही त हो नि, त्यही छैन नि। केही छैन। देश बिग्रेको कारण केही कुराहरू म तपाईँलाई भन्छु। देश अहिलेको अवस्थामा किन आयो, देश किन बिग्रियो भन्ने कुरा हेर्नुहोस्। एउटा सबैभन्दा ठुलो कुरा, नेताहरू गैर जिम्मेवारी भए, उनीहरूमा इमान्दारिता भएन। एक राजनीतिक दलमा का नेतामा इमान्दारिता भएन। पिटिकै भने कि अलिअलि बाँकी छ, फिटिक्कै भएन। इमान्दारिता भन्ने इमान्दारिता भएको भए अहिले 30 वर्ष पञ्चायतले शासन गरेको थियो। म तपाईँलाई भन्छु, 30 वर्षमा जुन कामहरू भए, 5-6वटा कतिवटा के अरे राजमार्ग बनेका थिए, 45-46वटा उद्योग धन्दा खुलेका थिए। अहिले तपाईँले मलाई भन्नुहोस्, 33 वर्ष भयो अहिले नेपालमा परिवर्तन आएको हो। त्यो 33 वर्षमा त्यति बेलै सुरु गरिएका एउटा दुईटा राजमार्गहरू पुरा भयो होलान्। एउटा मात्रै राजमार्ग भन्नुहोस् अहिलेको 33 वर्षमा पुरा भएको। अनि एउटा मात्रै उद्योग भन्नुहोस्, यो 33 वर्षमा यो उद्योग स्थापना भयो, त्यहाँ यतिजना जनताले, नेपालीले भएका पनि बेचेर खाइसके भने देशको अवस्था यिनीहरूमा इमान्दारिता भन्ने चिज पटक्कै भएन, जवाफदेहिता भन्ने पटक्कै भएन। दोस्रो कुरो, देशको अवस्था जस्तो भए पनि निदाएका सुतेका जनताले त झकझक्याउनु पर्यो नि। सुन्दैन नि जनताले, सुतेका जनता। हामी नेपाली सुत्यौँ। हामी त हिजो हेर्नुहोस्, तेलमा भएको मूल्य वृद्धि के त्यो घाटा भएर मात्रै भएको मूल्य वृद्धि हो र? होइन। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्यो, त्यही भएर यहाँ बढेको हुन्छ नि त। नेभर। 15 दिन समायोजन हुन्छ अनि उता बढेपछि यहाँ कसरी दिन सकिन्छ? कहिल्यै पनि उताको मूल्य बढेर यहाँ मूल्य बढेको होइन यो। त्यसमा एउटा प्राइभेट कम्पनीलाई दिने निर्णय भएको छ। अघिल्लो दिन टन्न यहाँका पेट्रोल पम्पहरूलाई पेट्रोल बाँडेर अनि त्यो दिन पेट्रोल पम्पहरूमा तेल मूल्य बढ्नुभन्दा अघिल्लो दिन तेल हाल्न जाँदा तेल छैन भनेर अनि भोलि राति 12 बजेबाट तेलको मूल्य बढाइएको छ। यस्तो अवस्था पेट्रोल बन्द गरिन्छ, पेट्रोल छैन, डिजल लेखिन्छ अनि त्यही दिन उनीहरुले तेल भर्छन् अनि बेलुका राति 12 बजे लाग्ने मूल्य बढ्छ। यो सेटिङ हो, यो पुरा सेटिङ हो। अनि यो अवस्था मात्रै नभइकन अहिलेको मूल्य वृद्धि हेर्नुहोस्, बुझ्न जरुरी छ। यो अवस्थामा जनता सुतेर बस्ने होइन, यिनीहरूलाई झकझक्याउनु पर्ने अवस्था, सुतेर बस्ने जनता 2 नम्बर। 3 नम्बर, डरपोक प्रतिपक्ष। किन डरपोक भए त भन्दा यिनले पनि हिजो आफ्नो हातमा ताला साँचो हुँदा राम्रो काम गरेनन्, यही बेइमानी गरे, देशमाथि भ्रष्टाचार गरे, इमान्दारिता देखाएनन्। आफूहरू पनि यिनीहरूको ले गरेको नराम्रा कामहरूलाई उजागर गरेर जनतालाई सुसूचित गराउन सकेका छैनन्, डरपोक प्रतिपक्ष। 4थो नम्बर, सत्य। यो मैले सबैलाई भनेको होइन, सत्य कुराहरू जनसमक्ष नल्याउने बिकाऊ मिडिया, पत्रकार। तर यो सबै यस्ता छन् भन्न खोजेको होइन, मैले तपाईहरुलाई दोष दिन खोजेको होइन, तर यो वास्तविकता हो। जनसमक्ष कुनै मिडिया, पत्रकारहरू सत्य के हो भन्ने चिज कोही पार्टीप्रति पट्टी नलागिकन सही सत्य कुरा जनसमक्ष ल्याइदिनुपर्छ। तर सबै पत्रिका यस्ता छन्, सबै त्यस्ता छन् भन्न मैले दोष दिन खोजेको होइन। अर्को कुरा त्यो हो। अनि त्यसपछि अर्को के हो भने कर्मचारी कामचोर, ठग कर्मचारी र 6औं कुरा नाफाखोर, खालि पैसा कमाउने मात्रै उद्देश्य लिएका व्यापारी। यी
6-7वटा कारणले देश आज अधोगतितिर गएको छ। भोलि यस्तै रहने हो भने मलाई जहाँसम्म लाग्छ नेपालको अस्तित्व माथि ठुलो प्रश्नवाचक चिन्ह छ। अहिले देशमा सङ्कट छ कि अवस्था सहज छ त के भन्ने त? अब हिजो मानिसले चुनाव भएपछि हुन्छ भने संविधान सभाको, त्यसपछि संविधान बनेपछि हुन्छ भने, अनि अब गणतन्त्र आएपछि हुन्छ भने, त्यसपछि चुनाव भएपछि हुन्छ भने, अनि विभिन्न घटना हुँदै अब त्यसपछि भन्दा भन्दै अवस्था यो आएको छ। यो चाहिँ असहज हो कि सहज अवस्था हो नेपालको लागि? यो त अवस्था सहज त हुँदै होइन नि, यो त असहज अवस्था हो। हाम्रो लागि यो अवस्था असहज हो, चिन्ताजनकै त होइन नि? चिन्ताजनकै हो। अब पनि हामी तातेनौँ भने, अब पनि हाम्रा नेताहरूमा विवेक पलाएन भने भोलि हाम्रा सन्ततिले नेपाल भन्न पाउँदैनन्। अब पलाउला त बुद्धि पलाउला। अब जनता लाग्नुपर्छ। जनतालाई सुसूचित गर्नको लागि यो सही र सत्यको एजेन्डा लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर आएको छ, जनता समक्ष गइरहेको छ। हामीहरू कोसिस गरिरहेका छौँ, जनतालाई हामी सुसूचित गर्छौँ, मोटिभेट गर्छौँ र यसलाई सहजीकरण गर्नेतिर, देशको अवस्था सुधार्नेतिर हामी लाग्छौँ भनेर हामी अगाडि आएको। हेरौँ, यो अवस्था चिन्ताजनक छ तर यसलाई सुधार्न सकिन्छ भन्ने हिसाबले नै हामी आएको हो। म जिउँदो हुँदा जिउ हजुर गर्थे सलामी, मै मरेँ आज छैन मलाई बडा, मलाई पनि मन छोयो। अब हामी कार्यक्रमको मध्यम भागमा छौँ। एउटा राम्रो खालको रचना, तपाईँलाई मनपर्ने खालको सुनौँ। यो तपाईँको आधुनिक गीत हो, एम्बाराले गाउनुभएको, मैले भूमिकामा भने। अनि यस्तै अरू पनि धेरै लेख्नु भएको छ, तर पनि यसो आफूले अलिक चित्त बुझ्ने केही सुनाइदिनुहुन्छ कि? त्यो डायरी टिपाइ ल्याउनु भएको छ होइन? मलाई तपाईँको भाका त्यस्तो छैन होला, तर पनि कम्तीमा आफ्नो रचना त माया गर्नु पर्यो नि। यो गीत वास्तवमा मैले मानवीय हिसाबले लेखेको गीत हो। मान्छे जन्मिन्छ, जन्मेपछि मर्छ, त्यो सबभन्दा ठुलो सत्य हो। यही जन्मिनु र मर्नुको बिचमा मान्छे र अरू प्राणीको लागि केही गर्नुपर्छ। यसको अन्तिममा सबै किने मैले धनले तर सकिन मलामी भन्ने शब्दबाट यो टुङ्गिन्छ यो गीत। त्यही मानवीय भावना, सबैको लागि केही गरौँ भन्ने हिसाबले मैले लेखेको गीत हो। गीत अब मलाई राम्रै लाग्छ, अरूलाई कस्तो लाग्छ मलाई थाहा छैन। र अनि यही सिलसिलामा अहिले तपाईँले अगाडिको भूमिकामा एउटा मेरो गजल, अब गजल भनेर पुरा गजलकै प्यारामिटरमा छैन, त्यो म तपाईँलाई पढेर सुनाउँछु। अनि त्यस पछाडि अर्कोतिर अब तपाईँले अब यसलाई भनिहाल्नुभयो, म पढौँ। रचना मात्र छन् भन्दा फेरि दर्शकलाई पनि झुक्किया जस्तो ढाँटे जस्तो हुन्छ। एउटा दुईवटा भनेपछि त कम्ती हो रहेछ भन्ने प्रमाण पनि त हुन्छ नि। हजुर, हो, सही कुरा। मैले बोलाउँदा हजुर तिमीले नभनेको धेरै भयो, मनको ढोका खोलेर नहाँसेको पनि धेरै भयो, भेट हुँदा अँगालोमा नबेरेको पनि धेरै भयो, मैले बोलाउँदा हजुर तिमीले नभनेको धेरै भयो, सँगै बस्दा ढुकढुकी तिम्रो नछामेको धेरै भयो, रिसाउँदा तिमी आँखा तरी नहेरेको धेरै भयो, लड्न खोज्दा हात समाई नथामेको धेरै भयो, सँगै बस्दा ढुकढुकी तिम्रो नछामेको धेरै भयो, एकान्तमा आफै बिर्सी मनमुटु नसाटेको धेरै भयो, तिम्रो हातको पानी पिई प्यास नमेटेको धेरै भयो, उकाली उक्लँदा हात समाई नतानेको धेरै भयो, एकान्तमा आफै बिर्सी मनमुटु नसाटेको धेरै भयो। यो चाहिँ कहाँ कुन परिवेशमा थियो कि यता अलिकति हेर्दा माया प्रेम पनि देखिन्छ, एकातिर हेर्दा अरू के धेरै कुरा देखिन्छ, यो चाहिँ के परिवेश थियो त? होइन, यो परिवेश एउटा कुरो के हुन्छ भने गीत लेख्दा कहिलेकाहीँ आफू घुम्दा हिँड्दा कुन परिवेशमा हिँडिएको हुन्छ, कहाँ पुगिएको हुन्छ, आफ्नो आँखाले के देखेको हुन्छ, त्यहाँको परिस्थिति के हुन्छ,
अरूको परिस्थिति पनि हुनसक्छ, आफ्नो परिस्थिति पनि हुनसक्छ, कहिलेकाहीँ घरदेखि पनि टाढा भएको परिस्थिति हुनसक्छ। त्यो परिस्थितिलाई समेटेर मनमा उब्जेका कुराहरूलाई के अरे यो कागजमा उतारेको हो। यो मैले सरसरी मैले यो लेखेपछि करेक्सन पनि केही गरेको होइन, सरसरी झन्डै एक ठाउँमा बसेर सरसर सकाएर अनि राखेको हो। अनि मैले यो पहिलेको समयमा भने पहिलो लकडाउनको समयमा एक दिन लेखेको हो। लेखेपछि अनि मैले तत्कालै मेरो फेसबुकमा हालिदिएँ। अनि धेरै साथीहरूले यसलाई राम्रो रहेछ है भनेर। साहित्यकारै हुने गरी लेख्नु भएको होइन, लेख्दै लेख्दै यो मेरो ए होइन, म के हो भने सोखको लागि लेख्छु। छन् मसँग मेरो झन्डै 40-42वटा गीतहरू नेपाली मिडियामा रेकर्डेड छन्। त्यसमा आधुनिक गीतहरू र देशभक्तिका गीतहरू छन् र कविताहरू समय परिस्थितिलाई समेटेका कविताहरू पनि छन्। अब अहिले तिनीहरूलाई एडिट गरेर छपायो भने 2-3टा किताबहरू निस्किन्छन्। अब अलिकति फुर्सद निकालेर यिनलाई एडिट गरेर एकैचोटि 2-3टा एउटा गीति सङ्ग्रह र 2टा कविता सङ्ग्रह एकैपटक निकाल्छु भन्ने सोचाइमा छु। हेरौँ अब यसलाई भविष्यले पनि के भन्छ। कामको सिलसिलामा अब देशभक्तिपूर्ण काम गर्दा गर्दै दसैँ तिहारमा घर जान नपाएको धेरै गुनासो छ। त्यति बेला नि तपाईँले केही सम्झना छ लेखा थिएँ भन्नुभएको थियो, त्यस्तो ठ्याक्कै सम्झना छ त? सम्झना छ ठ्याक्कै। मैले गीत म यो दसैँकै बेलामा सेनामा बहालमै रहँदा एउटा गीत लेखेर रेकर्ड गरेर भिजुअल पनि गराएको थिएँ। त्यति बेला नेपाली सेनामा राम्रै त्यसले प्रतिक्रिया पाएको थियो। यसपालि दसैँमा आमामा घर आउन पाउन्न भन्ने शब्द छ। दसैँमा घर जान नपाएको सिपाहीको पीडा र त्यो पीडाभित्र पनि म यो पीडामा छैन, म देशको लागि जागिर खाएको, म यो समयमा पनि देशकै लागि काम गरिरहेको छु भनेर एउटा सन्देश दिने हिसाबले लेखिएको छ। तपाईँ अध्यक्ष रहेको राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठन यसले ठ्याक्कै गर्ने के गर्छ? अब के हो भने सैनिकहरूलाई जुन तालिम दिइएको हो, सैनिकहरू अरू बाहिरको मान्छेभन्दा अलिकति विशेष हुन्छन् भन्ने मेरो सोचाइ छ। किनभने राष्ट्र कसरी जोगाउने, राष्ट्रियता के हो, राष्ट्रिय स्वाभिमान के हो भन्ने सबै आर्मीमा जे तालिम दिए पनि त्योबाट डाइरेक्टेड हुन्छन्। आखिर त्यसको मुख्य उद्देश्य त्यो नै हो सबै तालिमहरूको। त्यस कारणले जो मान्छे आर्मीमा हुन्छ उसले विभिन्न किसिमका तालिमहरू गरेको हुन्छ। उसलाई राष्ट्रियता, राष्ट्रभक्ति भन्ने चिज अरूले भन्दा अलि सजिलोसँग बुझ्छ कि जस्तो लाग्छ मलाई। त्यस्ता व्यक्तिहरू आर्मीको सेवाबाट बाहिर निस्केपछि त्यो शक्ति खेर गइरहेको छ, सङ्गठित भएको छैन, सबै आफ्नो तालले हिँडिरहेछन्। त्यस कारणले त्यो शक्तिहरूलाई अहिलेको यो परिस्थितिमा हामीले सङ्गठित गरेर देशको यो अहिलेको अवस्थालाई, जुन राष्ट्रियताको कुरादेखि लिएर देशभित्रको परिस्थितिहरू जुन छ त्यसलाई निराकरण गराउन सङ्गठित भएर लागियो भने हामी सक्छौँ सङ्गठित भन्ने हिसाबले हामी सङ्गठित भयौँ। सङ्गठित भइसकेपछि यो सङ्गठित भएपछि सबैभन्दाको अहिलेको सबैभन्दा ठुलो सत्य के हो त? कोसँग हाम्रो यो राष्ट्रियता, हामीले बोकेको उद्देश्य कोसँग लाग्यो भने, कसले बोकेर हिँडेको छ त्योसँग हामी समाहित भएर जाँदा ठिक हुन्छ भन्ने हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेका यी 3वटा उद्देश्य जुन
कुरा नभएर अहिले एउटा मुख्य कारण यो पनि हो देश बिग्रिनुको, किनभने राज संस्था छैन। अहिले यिनीहरूलाई जे गरे पनि भएको छ, जे बोले पनि भएको छ। देशको माया छैन, राजालाई त देशको माया छैन, किनभने राजाका पुर्खाले आर्जेको देश हो, जनताले साथ दिए, तर नेतृत्व त उनीहरूको हो नि। पृथ्वीनारायण शाहले 31 वर्ष राज्य गरे। उनका कन्टेम्पोरेरी अरू राजाको केही समय अगाडिका राजाहरू, काठमाडौँ भ्यालीभित्रकै राजाहरू, एकजना राजा मर्दा इतिहास पढ्यो भने 57वटा रानी सती गएका थिए। इतिहास पढ्यो भने यदि पृथ्वीनारायण शाह पनि देशको माया नभएर त्यही विलासितामा लागेको भए देश बन्ने थिएन। सीमामा विवाद भइरहेको छ, नेपाली सेनाले चासो दिएको छैन, जिम्मेवार हुन सकेका छैन भनेर जुन गुनासो आइरहेको छ, वास्तवमा के हो? अलिकति भूमिका शङ्कास्पद हो कि के हो त? यसलाई कसरी बुझ्ने त? यसलाई कसरी बुझ्नुपर्छ भने अलिकति सबैले नबुझेको कुरा हो यो। बुझाउन सीमा जोगाउन सेनाको काम हो भन्छ नि, त्यस्तै होइन, यो होइन, यो जनताले नबुझेको कुरा हो, बुझाउन राष्ट्रले, राज्यले बुझाउन नसकेको कुरा हो। कहिल्यै पनि के हुन्छ भने सीमामा विवाद हुने हो भने हुन्छ, भयो नि, भइरहेछ नेपालमा। अहिले नेपाल र भारतको ठाउँमा 72-73 ठाउँमा सीमा विवाद छ। कहिल्यै पनि के हुन्छ भने यसका अरू पनि उपायहरू छन्। त्यसमा के हो, सबैभन्दा पहिला वार्ता हो। द्विपक्षीय, दुईटा देशको बिचमा वार्ता हुनु पर्यो सकारात्मक ढङ्गबाट। त्यो वार्ता पछि छिमेकी देशहरू हुन्छन्, छिमेकी देशहरूसँग बसेर पनि वार्ता गरिनु पर्यो, उनीहरूको मध्यस्थता र भएका प्रमाणहरू जुटाएर। दोस्रो त्यो भयो। तेस्रो अन्तर्राष्ट्रिय कानुन छ, अन्तर्राष्ट्रिय कानुन हेरेर अगाडि बढ्नु पर्यो। चौथो छ युएन। भोलि त्यो समस्यालाई युएनमा लान पर्यो। विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्था एजेन्सीहरू छन्, उनीहरूलाई गुहार्नु पर्यो। त्यति गर्दा पनि भएन भने राष्ट्रको संविधानको मातहतमा राष्ट्रले खटाएको खण्डमा नेपाली सेना जान्न भन्न मिल्दैन, जानुपर्छ। अहिले सबैले बुझ्नुपर्ने कुरा के छ भने यी सबै अब भनौँ कुराहरू, विषयहरू हाम्रो सरकारले पुरा गर्यो कि गरेन, त्यसपछि मात्रै नेपाली सेनालाई त्यहाँ खटाएर नेपाली सेना जान्न भनेको हो भने नेपाली सेनालाई यो लान्छना लगाउन मिल्छ, पाइन्छ। तर सोझै नेपाली सेना कालापानी किन गएन? नो, त्योभन्दा अगाडि यी 5-7वटा प्रक्रियाहरू पुरा गरिएको हुनुपर्छ। यसमा ती कुराहरू बुझाउन जनताले बुझेको हुनुपर्छ, बुझाउनुपर्छ। बुझाउनको लागि विभिन्न किसिमका उपायहरू छन्। एउटा कुरो के हुनु पर्यो भने विद्यार्थीहरू विद्यार्थी कालमा सेना भनेको के हो, सेनाको ब्यारेक कसरी चलेको छ, राष्ट्रले सीमाको बारेमा, नेसनल सेक्युरिटीको बारेमा के कुरा बुझाउनुपर्छ, बुझ्नुपर्छ हामीले भनेर सरकारी तवरबाटै एउटा प्लान बनाएर बेला बेलामा विद्यार्थीहरूलाई ब्यारेक भिजिट गराउने, आर्मीको अफसरहरूलाई कहिलेकाहीँ यी विषयहरूमा स्कुल, कलेज, युनिभर्सिटीहरूमा क्लास लिन लगाउने। अनि हाम्रो ब्युरोक्रेसीमा पनि यो कुराहरू उहाँहरूले कसरी बुझ्नुहुन्छ भन्ने कुरा उहाँहरूलाई नै बुझाउनु पर्यो। यसमा त कस्तो छ भने पढे लेखेकै बुझेकै मान्छेहरूले पनि फ्याट आर्मी सुतेर बसेको छ भनिदिन्छन् के। नो, आर्मीले आफ्नो काम गरेको छ। अनि यसमा अर्को के छ भने अहिले
नेपाल सरकारले एउटा यसलाई राम्रो कदम भन्छु म, नेसनल डिफेन्स युनिभर्सिटी भनेर खोलिरहेको छ। यसले के गर्न सक्छ भने यसमा आर्मीको अफसरहरू मात्रै होइन, बाहिरको ब्युरोक्रेसीको अरू अफसरहरू पनि, प्रहरीको अफसरहरू पनि सबैले यसमा तालिम लिन्छन्। यसमा तालिम लिइसकेपछि उनीहरूले पनि यो कुराहरू मलाई जहाँसम्म लाग्छ बुझ्नुहुन्छ होला र भोलि अलिकति बुझेको मान्छेले यस्ता कुराहरू सोझै बोल्ने र कतैबाट यस्ता कुराहरू निस्क्यो भने त्यसलाई बुझाउन उहाँहरूले पनि तत्परता देखाउनुहुन्छ कि भन्ने अब मलाई लाग्छ। तपाईँ किवानिज क्लब अफ इन्टरनेसनल काठमाडौँ सिटीको अध्यक्ष हुनुहुन्छ, यसले समाजसेवा गर्छ भन्नुहुन्छ। उहाँ सबै व्यक्तिहरू म समाजसेवी हुँ, म समाजको लागि के नै गर्छु भन्छन्। यसले ठ्याक्कै जनताको मन छुने गरी काम के गर्छ देखिने गरेको? यो के हो भने यो यसको अमेरिकामा छ यसको हेडक्वार्टर, 82वटा देश यसको सदस्य छन्, त्यसमा नेपाल पनि छ। हाललाई अब म आउने महिना 2 महिनापछि 2-3 महिनापछि म अहिलेको किवानिज क्लब अफ काठमाडौँ सिटीको इलेक्टेड प्रेसिडेन्ट हो। यसले खास बच्चाको हितको लागि काम गर्छ। यो क्लियरली नन पोलिटिकल, नन रिलिजियस र नन प्रफिटेबल अर्गनाइजेसन हो। यसले बच्चाको 5वटा फिल्डमा काम गर्छ। एउटा एजुकेसन, 2टा हेल्थ, तेस्रो लिडरसिप, चौथो स्पोर्ट्स र 5औं डिसिप्लिन। यो हामीहरूले के गर्छौँ भने त्यस्तो गरिब खालको स्कुलहरू सिलेक्ट गरेर त्यो स्कुलमा यी 5वटा कुरालाई मिट गर्ने गरी प्रोजेक्ट छान्छौँ र फन्डिङ हामी आफैले यो क्लबको दाताबाट चल्या होइन। हजुर, कोही दाताबाट त्यस्तो किसिमको दाताबाट चल्या होइन। कहिलेकाहीँ हामीहरूले त्यस्तो किसिमको दाता जसले भोलि यसलाई कन्ट्रोभर्सीमा ल्याउँदैन त्यस्तो किसिमको बालबालिकाको लागि हितमा कहिले काम गर्छ सक्छ, तर जबरजस्ती पैसा माग्नु हुँदैन। अनि हामीले नै यसको सदस्यता लिनको लागि क्लबको प्रत्येक मेम्बरले वर्षमा 10,000 रुपियाँ फी तिर्छौँ। त्यसैबाट उठेको पैसालाई पनि हामी त्यसमा लगाउँछौँ र त्यस्तै अहिले तपाईँले भन्नुभयो जस्तै दाताहरू र हामीले एउटा के गर्छौँ भने प्रोजेक्ट बनाउँछौँ। त्यो प्रोजेक्टको सबै पेपरहरू यसको हेडक्वार्टरमा पठाउँछौँ। 1 वर्षमा एउटा स्कुललाई एउटा कार्यक्रम गर्नलाई त्यो उनीहरूले रिजनेबल एकदम छ भन्ने देख्यो भने $5,000 उनीहरूले हामीलाई सहयोग गरिदिन सक्छन् र त्यसको मासिक रूपमा यो हेडक्वार्टरबाट, अमेरिका यसको हेडक्वार्टरबाट $5,000 फन्डिङ गरिदिन्छन् र त्यो पैसाले हामीहरूले यहाँ कार्यक्रम चलाउँछौँ र त्यो कार्यक्रमको प्रत्येक भ्याट बिल सहित प्रत्येक महिनामा हामीहरूले भिडियो सहित हामीले के काम गऱ्यौँ त भिडियो सहित भ्याट बिल प्रत्येक महिना उहाँ हामीहरूले पठाउनु पर्छ। फोटो खिच्ने, फेसबुकमा हाल्ने अनि बिल पठाउने अनि बाँकी पैसा उब्रिएर खाने चाहिँ होइन। नो अरूले त्यही गरिरहेछ नि, त्यही भएर त्यो छ। तपाईँ जानुहुन्छ, अहिले हामीले भर्खर अस्ति पनि आजभन्दा झन्डै 1 महिना अगाडि पनौतीमा सिद्धार्थ वनस्थली भन्ने स्कुल छ, त्यहाँ हामीले 1 वर्ष 72 जना स्टुडेन्टलाई जसले घरबाट खाजा ल्याउन सक्दैनन् ती विद्यार्थीलाई 1 वर्षसम्म हामीले खाजा खुवायौँ। त्यस्तै त्यही स्कुलमा अस्ति भर्खर एउटा 350 जना स्टुडेन्टहरूलाई एउटा मेडिकल क्याम्प लगेर 6 जना डक्टरहरू लगेर विद्यार्थीहरूको स्वास्थ्य परीक्षण पनि गरियो। यस्ता कामहरू अनि हामी धेरै नै गरिरहेका हुन्छौँ। ठुलो नभए पनि
के हुन्छ भने गरिब स्कुलमा 15-20 हजार रुपियाँ लगेरको स्टेसनरी र सानोतिनो सामानहरू एउटा ठुलो सहयोग हुन्छ। हामीले त्यो काम गरिरहेको छौँ। त्यो मैले अहिले भनिहालेँ, नन प्रफिटेबल, नन रिलिजियस एन्ड नन पोलिटिकल यो हो। अब देश र जनताको विकासका लागि तपाईँले, हामीले अनि सबै नागरिकले के गर्नु पर्ला, वास्तवमा हामी नेपाली हौँ, हामी नेपालको लागि गर्छौँ भन्ने अन्तिम प्रश्न गरेँ मैले समग्रमा नि। अब हामीले कसरी देशको हित चिताउने? अब एउटा कुरो के हुन्छ भने सबैभन्दा पहिला अहिले मैले भनेका 5-6वटा पोइन्ट, यो पोइन्टलाई ध्यान दिनु पर्यो। यो पोइन्टलाई ध्यान दिएर हामीहरू सबैभन्दा पहिला व्यक्ति सुध्रिनु पर्यो। व्यक्तिमा स्वार्थपन आउनु भएन, आफूलाई सुधार्नु पर्यो। दोस्रो कुरो, जनताको आवश्यकता के हुन्, ती आवश्यकतालाई प्राथमिकता के छ तिनीहरूको भनेर प्राथमिकतामा बाँड्नु पर्यो। त्यो प्राथमिकता अनुसार हामीसँग भएको स्रोतलाई सही तरिकाबाट वितरण गरेर कतै पनि चुहावट हुन नदिइकन कामहरू गरिनु पर्यो। नट कि जनतालाई आफूलाई चुनाव जित्नु पर्यो अनि वहाँ रोल्पामा लगेर केही अर्थ छ त्यो टावर बनाएको, अहिले भ्यू टावर रोल्पाको सबै देश हेर्न मिल्छ अरे नि त यसले त। खै त्यो कुरा बनाउनेहरूले जानलान्। रोल्पामा गएर टावर बनाएर यहाँ भारी बोक्ने एउटा भरियाको अहिले कमाएर भरे खाउँ भन्ने भरियालाई अथवा त्यही रोल्पाको एउटा दुखी मान्छेले पाउँछ केही होला, भोलि त्यहाँ टावर राख्ने दिन पनि आउलान्। तर अहिलेको आवश्यकता के हो? शौक भनौँ न, शौक। अनि झापामा लगेर पनि त्यस्तै टावर बनाइएको छ अरबौँ खर्च गरेर। मैले जहाँसम्म लाग्छ अहिलेसम्म कति 13 अरब रुपियाँ कि कति यिनीहरूले टावर बनाउनलाई। त्यो 13 अरब रुपियाँ कतिवटा अस्पताल गुना कति उपयोगी हुने थियो होला भन्ने कुरा यसमा आउँछ। अनि अर्को कुरा, देश सुधार्नको लागि अब जनता प्लस नेताहरूमा राष्ट्रियताको भावना पक्कै जाग्नुपर्छ र राष्ट्रिय नेताहरूले हामी कस्तो भूगोलमा बसेका छौँ र हामी कुन हिसाबमा जाँदा, कुन देशसँग कस्तो सम्बन्ध राखेर जाँदा हामीलाई राम्रो हुन्छ। नट कि यो देशसँग मैले सम्पर्क समन्वय राम्रो राखेँ भने मेरो कुर्सी जोगिन्छ भन्ने होइन। त्यो कुरा राम्रोसँग बुझेर हामीहरूको फरेन पोलिसी त्यसबाट डाइरेक्टेड हुनु पर्यो। हामी कुन ठाउँमा छौँ, भोलि भारत र चाइनाको बिचमा छौँ, दुईटैलाई ब्यालेन्स गर्नु पर्यो। नट कि अहिलेको युक्रेनको अवस्था छ, युक्रेन कतातिर ढल्केर युक्रेनको त्यो अवस्था भयो। भोलि चाइनाले भनिसकेको छ, के भनेको छ, ताइवानले हामी इन्डिपेन्डेन्ट हुन्छौँ भनेर भन्दा अस्ति असारको 1 गते चाइनाले के गरेको छ भने चाइनाको लागि अहितकारी काम कतैबाट हुन्छ भने त्यसमा चाइना कुनै पनि विदेशी भूमिमा छिर्न सक्छ भनेर निर्णय गरेको छ। त्यो के हो भने ताइवानको लागि प्लस हाम्रो लागि पनि हुन सक्छ यदि हाम्रो फरेन पोलिसी सही तरिकाले चलेन भने, कतैतिर हामी ढल्क्यौँ भने। कुरा के हुन्छ भने अब चाइनाले 2019 अक्टोबर 13मा नेपालको कति 18 घन्टे 22 घन्टे कति चाइनाको राष्ट्रपतिले के गर्नुभएको थियो, नेपालको भिजिट गर्नुभएको थियो। त्यो भिजिट गर्ने बेलामा उहाँले नेपालकै भूमिबाट के भन्नुभएको छ भने कसैले पनि चाइनाको अहितकारी काम गर्छ भने चाइनाले त्यसलाई धुलो पिठो बनाउँछ। नेपालकै भूमिमा, नेपालकै भ्रमणमा, त्यसमाथि नि 18-20 घन्टाको समयमा बस्दा ती शब्दहरू बोलिनुले यो कुरा हामीले बुझ्नुपर्छ। उहाँहरूले के भन्नुभएको हो भने त सही तरिकाले बस है, त सही तरिकाले बसिनस् भने तँमाथि पनि हामी भोलि कोही पनि आउनेवाला छैन। युक्रेनमा त्यो भइरहेछ, को आयो? भोलि नेपालमाथि कोही जाइ लाग्यो भने कोही पनि आउँदैन। सबैको फरेन पोलिसी, यो डिप्लोमेसी भन्ने चिज इज अल एबाउट बिजनेस।
त्यो बिजनेस के को लागि त भन्दा राष्ट्रिय स्वार्थको लागि हुन्छ। त्यसकारणले हामीले पनि हाम्रो डिप्लोमेसी हाम्रो स्वार्थको लागि हुनुपर्छ भन्ने हाम्रा नेताहरूले बुझेर हामी अगाडि बढ्यौँ भने हाम्रो पक्कै हामीले भने जस्तो दिन आउँछन्, हामीले ल्याउनुपर्छ, नभयो भने हाम्रो हुन्छ। तपाईँको समयको लागि विचारको लागि विशेष धन्यवाद। तपाईँको यो बाँकी जीवन सुखद होस्, सामाजिक काममा लाग्नु होला, राजनीति भविष्य उज्जवल होस्, हाम्रो शुभकामना। हस् गङ्गाजी, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरी तपाईँलाई धन्यवाद। यो ओमकार टिभी च्यानल परिवार सबैलाई धेरै धेरै धन्यवाद। तपाईँको यो स्टुडियो यो च्यानल दायाँ बायाँ नगरिकन भाउ नखोजी आउनुभयो, त्यसैलाई पनि धन्यवाद। ल्याएर मेरो विचारहरू राख्ने समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। ल फेरि पनि अब कुनै दिन मौका मिल्यो भने फेरि भेटौँला। हस्, फेरि पनि धन्यवाद तपाईँहरू सबैलाई। म जिउँदो हुँदा ज्यू हजुर गर्थे सलामी, मै मरे आज छैन मलामी। आधुनिक गीतका रचनाकार समेत रहनुभएका प्रकाशचन्द्र कार्की, जो नेपाली सेनामा 34 वर्ष 8 महिना जागिर खाएर अवकाश प्राप्त महासेनानी हुनुहुन्छ। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनको अध्यक्ष हुनुहुन्छ। उहाँसँग एकातिर सेनाको कुराकानी, एकातिर देशको कुरा, जनताको कुरा अनि राजनीतिक कुरा लगायत विभिन्न विषयमा कुराकानी गऱ्यौँ। अहिले बहुविवादित र बहुचर्चित एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम जो अमेरिका र नेपाल बीच भएको छ, यो कुरा के हो अनि पछिल्लो समयमा सेनामाथि पनि विवाद सिर्जना गरिएको छ, यो कुरा के हो लगायतका विभिन्न विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। उहाँको गीत सङ्गीत अनि साहित्य अनि रचनाको कुरा पनि गऱ्यौँ। हामीले केही गीत सुन्यौँ, केही गजल सुन्यौँ। भोलिका दिनमा पनि उहाँसँग हामी यसरी विषयवस्तु मिलाएर कुराकानी गर्नेछौँ। उहाँसँग आज हामीले यति नै संवाद गऱ्यौँ। कार्यक्रम सञ्चालक म गङ्गा बरालसहित हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।